चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान सुरु। मतदाता माझ एकसाथ देखिए रवि लामिछाने र स्वर्णिम वाग्ले यही संविधान अनुसार राजा फर्काउने प्रयास गरिरहनेछौँ भन्दै सांसद भवनभित्रै धवल शमशेर जबराको घोषणा। बाराको क्षेत्र नम्बर 2 मा बलिया बन्दै उपेन्द्र यादव लोसपाले पनि सघाउने। उम्मेद्वार मनोनयनका लागि नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा चितवन र तनहुँ जाने। राजनीतिक उपलब्धिको रक्षाका लागि राष्ट्रिय सहमति, एकता र आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाँगीको माग। सिंहदरबार बालुवाटार शीतल निवासमा स्वदेशी वस्तु मात्रै प्रयोग गरौँ। माओवादी केन्द्रले 12-2 मा उपेन्द्र यादवलाई सघाउने। चितवन 2 र तनहुँ 1 मा भने अझै अन्यल गतिशील राष्ट्रलाई दक्ष जनशक्तिको आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मिटर ब्याजी पीडितको समस्या समाधान गरेर सामन्तवादको अवशेष अन्त्य गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। राप्रपाले छान्यो उपनिर्वाचनका उम्मेद्वार को परे त सम्पूर्ण जानकारी। 5 महिनाभित्र परिणाम दिनेतर्फ सरकार नगए जनताको धैर्यता टुट्ने महामन्त्री गगन कुमार थापाको चेतावनी। बाराको क्षेत्र नम्बर 2 मा जसपालाई सभाउने नेपाली काङ्ग्रेसको औपचारिक घोषणा। रवि लामिछाने विरुद्ध फेरि युवराज सफल, पुनः सर्वोच्च अदालतमा। मिटर ब्याज बारे सरकारले दिएको अभिव्यक्तिको प्रतिबद्धताप्रति विश्वास नभएको सङ्घर्ष समितिको भनाई। स्वर्णिम वाग्लेरै हराउने जिम्मा गगन कुमार थापाको कानमा हानिए तनहुँ। रौतहटमा मेयरको सट्टामा एसए दिँदै गरेका नक्कली परीक्षार्थी पक्राउ। नयाँ अर्थमन्त्रीलाई पत्याएन लगानीकर्ताले। नेप्सेमा दोहोरो अङ्कको गिरावट। कोशीमा नेकपा एमाले नेतृत्वको सरकारलाई जसपाको समर्थन रहने अशोक राईको भनाई। डाक्टर सन्दुक रोयको टोली अफ्रिकी मुलुक घानामा गर्यो 580 दृष्टिविहीनको सर्जरी। र बारा क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवलाई नेकपा एमाले तह लगाउने महेश बस्नेतको भनाई। उपनिर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले टुङ्गायो उम्मेद्वार, तिनै क्षेत्रमा उम्मेदवारी दिने गर्यो घोषणा। तरलता बढाएर ब्याजदर घटाउन नयाँ अर्थमन्त्रीलाई उद्योग वाणिज्य सङ्घको सुझाव। पेट र कोखा दुखेर अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधार उन्मुख। सभापति रवि लामिछानेले उम्मेदवारी दिन मिल्दैन भन्दै संविधान वेदको निकै कडा घोषणा। 12 पुगेर सिके राउतले भने यति छिट्टै उपेन्द्र यादव सांसदमा जानु हुँदैन। मिटर ब्याज पीडितको अर्को टोली भोलि काठमाडौँ आउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको लागि आफ्नो चुनावी अभियान सुरु गरेको छ। आज सो पार्टीका सभापति रवि लामिछाने र हालै पार्टी प्रवेश गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले चितवनका मतदातामाझ एकसाथ प्रस्तुत भएका छन्। रविले भने फोहोरी राजनीतिलाई सफा गर्नका लागि स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू साहस गरेर आएको भन्दै आफूहरूलाई विश्वास गर्न मतदातालाई उनले आग्रह गरेका छन्। त्यस अवसरमा स्वर्णिम वाग्लेले 5 महिनाकै प्रयासमा ठूलो धक्का दिएर राजनीतिमा चमत्कार गरेको भन्दै रवि लामिछानेको समेत प्रशंसा गरेका छन्। उनले भने हामी पनि उहाँलाई होस्टेडमा हैसे भन्न दिनलाई भनेर आएका छौँ। देशमा कुशासनको विकृति, हरेक नियुक्तिहरू बिक्री गर्ने परिपाटी र सार्वजनिक संस्थाहरू कब्जा गर्ने काम बन्द अब हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणाले यही संविधानलाई प्रयोग गरेर राजस्वयतको प्रजातन्त्र ल्याउने प्रयास गरिरहने घोषणा सांसद भवनभित्रबाट गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले यही सांसद र संविधान प्रयोग गरेर राजतन्त्र फर्काउने कोसिस गर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि कोणबाट कुनै पनि तर्क दिएर
प्राप्त उपलब्धि राजनीतिक व्यवस्थालाई कमजोर पार्ने र यसप्रति धावा बोल्न नदिन सरकार दृढ रहेको बताएका थिए। त्यसप्रति टिप्पणी गर्दै राप्रपा सांसद राणाले आफूहरूको एजेन्डा अनुसार नै अगाडि बढ्ने जवाब दिएका छन्। गृहमन्त्रीज्यूले भन्नुभयो, गणतान्त्रिक व्यवस्थालाई संरक्षण गर्ने उहाँको जिम्मेवारी हो, त्यो स्वाभाविकै उनले राणाले भनेका छन्। तर हामी आफ्नो यो सदनलाई प्रयोग गरेर, संविधानलाई प्रयोग गरेर राजासहितको प्रजातन्त्र ल्याउने प्रयास गरिरहने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 12-2 बलिया बन्दै उपेन्द्र यादव, लोसपाले पनि सघाउने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 12-2 हुने उपनिर्वाचनमा जनमत पार्टीका समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। 12-2 उपनिर्वाचनमा उम्मेद्वार बनेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई 5 दलीय गठबन्धनको तर्फबाट लोसपाले सघाउने निर्णय गरेको छ। यसअघि लोसपाबाट वरिष्ठ नेता राजेन्द्र महतो उम्मेदवारी दिने चर्चा गरेको थियो। कार्यकारिणी समितिको बैठकले नेता महतोले 12बाट चुनाव लडाउने निर्णय समेत गरेको थियो। तर अब लोसपाले गठबन्धनको तर्फबाट यादवलाई सघाउने बताएको हो। जसपाका सांसद रामसया प्रसाद यादव उपराष्ट्रपति बनेपछि रिक्त 12-2 पनि वैशाख 10 गते उपनिर्वाचन हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि भोलि हुने उम्मेद्वार मनोनयनका लागि नेपाली काङ्ग्रेसले महामन्त्री द्वयलाई पठाउने निर्णय गरेको छ। महामन्त्री गगन कुमार थापा तनहुँ 1 तथा विश्वप्रकाश शर्मा चितवन 2 मा जाने भएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी मनोनयनको कार्यक्रम रहेको छ। तनहुँमा गोविन्द भट्टराईको उम्मेदवारी मनोनयन कार्यक्रममा सहभागी हुन महामन्त्री गगन कुमार थापा जाने तय भएको नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयले जानकारी दिएको छ। त्यस्तै चितवन 2 मा जितनारायण श्रेष्ठको उम्मेदवारी मनोनयनका लागि विश्वप्रकाश शर्मा जाने भएका छन्। 12-2 मा भने नेपाली काङ्ग्रेसले जसपाका उपेन्द्र यादवलाई सघाउने औपचारिक निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक उपलब्धिको रक्षाका लागि राष्ट्रिय सहमति र एकताको आवश्यकता रहेको बताएका छन्। शनिबार शीतल निवासमा सङ्घीय र प्रदेश सांसदका लागि राखिएको चियापान समारोहमा सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा थुप्रै चुनौती रहेको र त्यसको समाधान गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताएका छन्। मुलुकमा अहिले पनि थुप्रै चुनौतीहरू रहेका छन्। कोभिड-19 महामारीपछि विश्वव्यापी रूपमा देखिएको आर्थिक सुस्ताको असर नेपालमा समेत देखिन थालेको छ। राष्ट्रपति पौडेलले भने संक्रमणकालीन न्यायको व्यवस्थापन गर्न, आर्थिक क्षेत्रमा देखिन थालेको असर एवं जलवायु परिवर्तनका असरको न्यूनीकरण तथा राजनीतिक उपलब्धिको रक्षा जस्ता विषयमा राष्ट्रिय सहमति र राष्ट्रिय एकताको आवश्यकता देखेको उनले बताएका छन्। प्राप्त राजनीतिक उपलब्धिको दुरुपयोग गर्दै तीव्र आर्थिक सामाजिक रूपान्तरणमा ध्यान दिन नदिए प्राप्त उपलब्धिमाथि नै प्रहार हुन सक्नेतर्फ गम्भीर हुन उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सांसदमा स्वदेशी वस्तु मात्रै प्रयोग हुने व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका छन्। आइतबार प्रतिनिधि सभामा बैठकमा शून्य समयमा बोल्दै सांसद डाङ्गीले शीतल निवास, सिंहदरबार, सांसद र बालुवाटारमा स्वदेशी वस्तुको मात्रै प्रयोग गरी ती ठाउँहरूमा आत्मनिर्भर बनाउन सरकारसँग माग गरेकी हुन्। सांसदमा प्रयोग हुने कुर्सीदेखि माइकसम्म, कलमदेखि कपीसम्म सबै स्वदेशी वस्तु हुनुपर्ने सांसद डाङ्गीको भनाइरहेको छ। उनले भनिन्, आन्तरिक उत्पादन बढाउन राज्यले के कस्तो नीति बनाएको छ ती कुराहरू अङ्कमा देखिने गरी किन लागू भएनन्? त्यसैले म सदनमा बसिरहेको कुर्सी कुन देशबाट आयात गरिएको हो कि नेपालमा नै बनेको हो? प्रधानमन्त्री सभामुखको कुर्सी कुन देशबाट आयात गरिएको हो? सभामुख महोदय सिंहदरबार, बालुवाटार, शीतल निवास र यो सदनको क्षेत्रलाई आत्मनिर्भर घोषणा गरौँ, उनले बताएका छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले 12-2 मा हुन गइरहेको उपनिर्वाचनमा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। चितवन 2 र तनहुँ 1 मा भने नेकपा माओवादी केन्द्रले आफ्नै उम्मेद्वार उठाउने तयारी गरे पनि ठोस निर्णय भइ नसकेको अवस्था रहेको हो। ती क्षेत्रमा सत्तारूढ दल गठबन्धनबाटै साझा उम्मेद्वार बनाउने सम्भावनालाई ध्यानमा राखेर माओवादी केन्द्रले तत्काल उम्मेद्वारी ठोस निर्णय नगरेको बताइएको छ। आगामी वैशाख 10
10 गते उल्लेखित 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। 12/2 मा यसअघि जसपा नेपालले जितेको थियो। सो पार्टीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रामशय प्रसाद उपराष्ट्रपति भएपछि यति बेला रस्साकसी सो स्थानमा चलेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गतिशील राष्ट्रलाई दक्ष जनशक्तिको आवश्यक रहेको घोषणा गरेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। उनले भने जनशक्तिको आवश्यकता परिरहेको बताउँदै पूर्वाञ्चल विश्वविद्यालयको 11औं दीक्षान्त समारोहमा बोल्दै उनले त्यसका लागि विश्वविद्यालयले राष्ट्रिय आवश्यकता एवं अन्तर्राष्ट्रिय श्रम बजार समेतलाई ध्यानमा राखेर हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिन आवश्यक रहेको समेत बताएका छन्। विश्वविद्यालयहरूले आफ्ना पाठ्यक्रमहरूमा दिगो विकास, वातावरण संरक्षणबारे गहन अनुसन्धान र नवप्रतिभाहरूलाई उच्च प्राथमिकतामा राखेर व्यावहारिक जीवन उपयोगी र गुणस्तरीय शिक्षामा जोड दिनु आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताएका छन्। आज आइतबार प्रतिनिधि सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकार मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि तयार रहेको बताएका छन्। मिटर ब्याजहरूबाट जनता पीडित छन्, अन्याय परेका छन्। उनले भने तिनीहरूलाई न्याय दिनुपर्छ, पीडकबाट मुक्त गराउनुपर्छ। उनले भने मिटर ब्याज पीडितहरूको समस्या समाधान गरेर सरकारले नेपालमा सामन्तवादको अवशेष अन्त्य भयो भन्ने पुष्टि गर्न चाहेको मन्त्री श्रेष्ठले बताएका छन्। मिटर ब्याज पीडितको आन्दोलन र आवाजप्रति सरकार गम्भीर रहेको बताउँदै उनले सामन्तवादमा लोकतन्त्रमा प्रवेश गरिसकेको नेपालमा सामन्तवादको अवशेषको अन्त्य भयो भन्ने कुरा हामीले सुनिश्चित गर्नुपर्दछ। त्यसकारण मिटर ब्याजको समस्या र मिटर ब्याज पीडितहरूको आन्दोलन, उहाँहरूको आवाजप्रति सरकार गम्भीर छ, मन्त्री श्रेष्ठले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न उपनिर्वाचनका उम्मेद्वारलाई टुङ्गो लगाएको छ। पार्टीको संसदीय समितिको आइतबार बसेको बैठकले उपनिर्वाचन हुने क्षेत्रहरूमा उम्मेद्वार टुङ्गो लगाएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। नेता श्रेष्ठका अनुसार राप्रपाले तनहुँ 1 मा शोभा गुरुङ, चितवन 2 मा जीवलाल पुरी र 12/2 मा सोनेलाल शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। चितवन 2 मा 12/2, तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ भने त्यसका लागि निर्वाचन आयोगले चैत 20 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 5 महिनाभित्र परिणाम दिने दिशामा सरकार अगाडि नबढे जनताको धैर्यता टुट्ने घोषणा गरेका छन्। यसैबीच अबको 5 महिनाभित्र परिणाम दिने दिशामा सरकार अगाडि बढ्नुपर्ने आवश्यकता छ। उनले भने अब न सरकारलाई समयको सुविधा छ, न त नागरिकहरूमा धैर्यता छ। त्यसैले परिणाम दिने गरी काम गर्नुको विकल्प नभएको उनले बताएका छन्। नेपाली काङ्ग्रेस बाँकेको प्रथम जिल्ला सम्मेलनलाई हिजो नेपालगञ्जमा सम्बोधन गर्ने क्रममा महामन्त्री गगन कुमार थापाले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई छुटको सुविधा नभएको भन्दै परिणाम नदिने मन्त्रीहरूलाई फिर्ता बोलाइने समेत बताएका छन्। महामन्त्री गगन कुमार थापाले आगामी 2084 सालको चुनावमा काङ्ग्रेस एक्लै लड्ने तयारीका साथ अगाडि बढ्ने समेत बताएका छन्। उनले निर्वाचन प्रणाली बदलेर भए पनि निर्वाचन अघिको गठबन्धनको औचित्य अन्त्य गर्नुपर्ने तर्क गर्दै निर्वाचन अघिको गठबन्धनले पार्टी जीवनलाई ध्वस्त बनाउने समेत बताएका छन्। महामन्त्री गगन कुमार थापाले गठबन्धन गरेर निर्वाचन लडेका कारण अर्को चुनावसम्म यही गठबन्धनले सँगसँगै बसेर काम गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निवेदन लिएर युवराज पौडेल सफल पुनः सर्वोच्च अदालत पुगेका छन्। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको विषयमा रवि लामिछानेमाथि मुद्दा दायर गर्न माग गर्दै पौडेल अदालत पुगेका हुन्। रवि लामिछाने उप कानुन बमोजिम छानबिन गरी मुद्दा दायर गर्नुपर्ने भन्दै विपक्षीहरूका नाममा परमादेश जारी गरिनुपर्ने उनको माग रहेको छ। यसैबीच आफू
अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 दफा 5 विपरीतको कार्य कसुर हो भन्ने कसुरमा विवाद नहुँदै महाधिवक्ताहरूले निज रवि लामिछानेले उपर मुद्दा नचलाउने निर्णय गर्नु दुर्भाग्यपूर्ण छ भन्ने प्रश्न भएको उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई फेरि अत्यन्तै फसाउन खोजिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मलाई लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मिटर ब्याजबारे सरकारले व्यक्त गरेको प्रतिबद्धताप्रति विश्वास नभएको सङ्घर्ष समितिले घोषणा गरेको छ। किसान मजदुर सङ्घर्ष समितिले मिटर ब्याज र ठगीबारे सरकारले व्यक्त गरेको प्रतिबद्धताप्रति विश्वास नभएको जानकारी दिएको छ। आइतबार विज्ञप्ति जारी गर्दै समितिले सरकारको प्रतिबद्धतामा आफूहरू सशङ्कित रहेको समेत जानकारी दिएको छ। सरकारले यसअघि पनि पीडितहरूसँग पटक मिटर ब्याजलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको भए पनि कारबाही नगरेकाले सरकारप्रति विश्वास गर्न नसकिने समितिले जानकारी दिएको छ। सङ्घर्ष समितिले यही चैत 20 गतेदेखि निर्णायक सङ्घर्ष गर्ने समेत चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वर्णिम वाग्लेलाई हराउने जिम्मा गगन कुमार थापाको काँधमा परेको छ। गगन कुमार थापा तनहुँतर्फ हानिएका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पार्टीभित्र सुरुवातदेखि नै कुशल रणनीतिकको रूपमा परिचित रहेका छन्। उनी जस्तो सुकै अप्ठ्यारोसँग पनि जुझ्न सक्ने साहस राखेका छन्। पार्टीमा उनी पूर्ण रूपमा बहुमतमा रहेका छन्। अहिले मुलुक उपनिर्वाचनको तयारीमा होमिएको छ। वैशाख 10 गते हुने चितवन 2, तनहुँ 1 र बारा 2 को उपनिर्वाचनको लागि भोलि उम्मेदवारी दर्ता हुने भएको छ। त्यसको लागि दलहरूले आन्तरिक तयारी पूरा गरेका छन्। नेपाली काङ्ग्रेसले भने यसपटक बारा 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने घोषणा गरेको छ। चितवन 2 र तनहुँ 1 मा आफ्नो उम्मेदवार उठाउने निर्णय गरेको छ। रोचक त के छ भने नेपाली काङ्ग्रेसले यसपटक चितवन र तनहुँ दुवै क्षेत्रका उपनिर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्ने भएको छ। चितवन 2 मा सभापति रवि लामिछाने स्वयं उम्मेदवार छन् भने तनहुँ 1 मा भने हालै काङ्ग्रेस परित्याग गरेका डाक्टर स्वर्णिम वाग्ले उम्मेदवारी भएका छन्। दर्शकबिन काङ्ग्रेसमा हुँदा स्वर्णिम वाग्लेले आफूलाई सभापति देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबाले सधैँ हेपेको र पेलेको भन्ने गम्भीर आरोप लगाएका छन्। उनी काङ्ग्रेसमा महामन्त्री गगन कुमार थापाका घनिष्ठ मित्र समेत रहेका थिए। गगन कुमार थापाले गत मङ्सिरमा भएको निर्वाचनमा उनी स्वर्णिम वाग्लेलाई काठमाडौँ 4 बाट चुनाव उठाउन चाहेका थिए, तर सभापति देउबाकै कारण उनको योजना सफल नभएको बजिएको छ। गगन र स्वर्णिमको सम्बन्धबारे राम्रो जानकार रहेका देउबाले यसपटक उनीहरूको सम्बन्धमा फाँटो ल्याउने गरी कदम चालिदिएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक मार्फत तनहुँ 1 को निर्वाचनको कमान्डर महामन्त्री गगन कुमार थापालाई बनाइदिएका छन्। थापा पार्टीका उम्मेदवार गोविन्द भट्टराईलाई जिताउनको लागि तनहुँ हानिएका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई भने चितवन 2 मा खटाइएको छ। सभापति शेरबहादुर देउबाले थापाको काँधमा स्वर्णिम वाग्लेलाई हराउने जिम्मेवारी थपिदिएका हुन्। अब गगन कुमार थापाले स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा हराउनु पर्ने टास्क पाएका छन्। काङ्ग्रेसका उम्मेदवार भट्टराई पार्टीभित्र लामो समयदेखि सङ्घर्ष गर्दै आएका नेता हुन्। उनी नेपाल विद्यार्थी सङ्घको सभापति भइसकेका व्यक्ति हुन्। उनी उपनिर्वाचनमा उनले पार्टीबाट टिकट पाउँदा नै नेता तथा कार्यकर्ताहरूमा व्यापक खुसियाली छाएको छ। तर महामन्त्री गगन कुमार थापा भने यति बेला विकलबन्दमा परेका छन्। उनले स्वर्णिम वाग्लेलाई पार्टीमै राख्न नसकेकोमा पछिल्लो समय पछितो मान्ने गरेका छन्। अहिले नै स्वर्णिमलाई चुनाव हराउने जिम्मा पाउनु उनको लागि जीवनकै पीडादायक अवस्था सिर्जना भएको समेत चर्चा हुन थालेको छ। दर्शक महानुभाव यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रौतहटमा मेयरको सट्टामा एसई दिँदै गरेका नक्कली परीक्षार्थी पक्राउ परेका छन्। रौतहटको गोहानी नगरपालिकाका मेयरको सट्टामा विद्यालय शिक्षा परीक्षा एसई दिँदै गरेका 1 जना नक्कली परीक्षार्थी पक्राउ परेका हुन्। गोहानी नगरपालिकाका मेयर प्रेमलाल शाह कानुको सट्टामा एसई दिँदै गरेका गरुडा 6 पोठियाका कमल शाह पक्राउ परेका हुन्। मौलापुर नगरपालिकाको लक्ष्मी मिया मावि सञ्चालन भइरहेको एससी नियमिततर्फ सिम्बल नम्बर
350372 का विद्यार्थी प्रेमलाल शाह कानुको सट्टामा परीक्षा दिइरहेका कमल शाहलाई परीक्षा अनुगमन गर्न गएको टोलीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका शाह मेयरका ज्वाइँ रहेको स्रोतले जानकारी दिएको छ। ससुराका सट्टामा परीक्षा दिइरहेका उनी इन्जिनियर समेत रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरू के टिप्पणी गर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। साताको पहिलो दिन सेयर बजारमा ठुलो मात्रामा गिरावट आएको छ। आइतबार नेप्से 20 अङ्कले घटेर 1888.55 अङ्कमा झरेको छ। नयाँ अर्थमन्त्रीलाई समेत नपताएको छन्। लगानीकर्ताले नेप्सेमा दोहोरो अङ्कको गिरावट भएको छ। दर्शक महानुभावहरू, आज 1,20,71,22,600 बराबरको 37,88,241 किता कारोबार भएको छ। आज कारोबारमा आएका 216 कम्पनी मध्ये 189 कम्पनीका लगानीकर्ताले अधिक मात्रामा गुमाएका छन्। अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महतोको आगमनपछि पनि बजार केही सकारात्मक हुने अपेक्षा गरिए पनि लगानीकर्ताले उनको आगमनलाई खासै रुचि नदेखाएको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी कोशी प्रदेशमा नेकपा एसले नेतृत्वको सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। जसपाका वरिष्ठ नेता तथा सङ्घीय सरकारका शिक्षा विज्ञान तथा प्राविधि मन्त्री अशोक राईले कोशीमा मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको समर्थन फिर्ता नलिने स्पष्ट पारेको छ। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री राईले प्रदेश सरकार केन्द्रीय सरकार मतहतको निकायलाई नदिएको भन्दै प्रदेश सरकारको बेग्लै महत्त्व रहेको बताएका छन् भने केन्द्र र प्रदेश अधिकार सम्पन्न संवैधानिक संस्था हुन्। उनले केन्द्रमा एउटा र प्रदेशमा अर्को दलसँग मिलेर सरकार गठन गर्ने संवैधानिक अधिकार दलसँग सुरक्षित रहेको बताउँदै नेकपा माओवादी केन्द्र र राप्रपा सरकारबाट नहटेसम्म कोशी प्रदेशमा सत्ता गठबन्धनको सरकार बन्ने सम्भावना नरहेको र सबै जटिल अवस्थालाई बुझेर जसपाले समर्थनलाई निरन्तरता दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिलगङ्गा आँखा अस्पतालको टोलीले अफ्रिकी मुलुक घानाको फोफोरिडु स्थित पूर्वी क्षेत्रीय अस्पतालमा आँखा शिविर सञ्चालन गरेर 580 जना स्थानीय सर्वसाधारणको आँखाको मोतीबिन्दु शल्यक्रिया गरिदिएको छ। नेत्र चिकित्सक डाक्टर सन्तोक रोहितको नेतृत्वमा अफ्रिका पुगेको टोलीमा विगतका वर्षहरूमा घानाबाट तिलगङ्गामा आँखा उपचार तालिम लिन आएका स्थानीय डाक्टरहरू समेत सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय तहमा आँखा उपचारको अभियान चलाउन 2 वर्ष अघि स्थापित तेज कोहली एन्ड रोहित फाउन्डेसनका तर्फबाट निःशुल्क रूपमा शिविर सञ्चालन गरिएको फाउन्डेसनका स्वयं सामान्यकर्ता पङ्कज थापाले जानकारी दिएका छन्। घानापछि डाक्टर सन्दुक रोहितको टोली अर्को पूर्वी अफ्रिकी मुलुक इथियोपियामा आँखा शिविर सञ्चालन गर्न शनिबार राजधानी अडिस अबाबमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संविधानविद खिमलाल देवकोटाले संविधानको धारा 291 मा गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति मनोनयन र निर्वाचन 3 वटा काममा निमित्त कम्तीमा 3 महिनामा व्यतीत नभई योग्य नहुने व्यवस्था भएको निकै ठुलो घोषणा गरेका छन्। सभापति रवि लामिछानेले उम्मेदवारी दिन नमिल्ने संविधानविदले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछाने आत्तिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले नागरिकता लिएको मितिले मनोनयन दर्ताको दिनसम्मको समय 65 दिन मात्रै पुग्छ। उहाँलाई अझै उम्मेदवार बन्न योग्य ठहरिनका लागि 25 दिन अपुग हुन्छ। चैत 20 गति उपनिर्वाचनका लागि मनोनयन दर्ताको समय निर्वाचन आयोगले तोकेको छ। उपनिर्वाचन आगामी वर्षको वैशाख 10 गति हुँदैछ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्दैछन्। निर्वाचनको दिनसम्मको हिसाब गर्ने हो भने पनि वैशाख 10 गतेसम्म उहाँले नागरिकता लिएको समय 85 दिन मात्रै हुन्छ। सभापति लामिछानेले गत माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएका हुन्। संविधान र संविधानविदका अनुसार 3 महिना समय नपुगेकाले उहाँले उम्मेदवारी दिन पाउने अधिकार हुँदैन। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले माघ 13 गते लामिछाने
लामिछानेको संसद पद खारेजी समेत गरिदिएको छ। दर्शक महानुभावहरू, यो सँगै रवि लामिछानेलाई फसाउन खोजिएको छ। मिटर ब्याज पीडितहरूको अर्को टोली दर्शक महानुभावहरू भोलि आउने भएको छ। 12 पुगेर सिक्की राउतले यति छिट्टै उपेन्द्र यादव संसदमा जान नहुने घोषणा गरेका छन्।